हेलो फ्रेंड्स, स्वागत छ तपाईहरु सबैलाई अनलाइन एजुकेसन टिचिङमा। आज हामी क्लास 9 को कम्पलसरी म्याथको दोस्रो अभ्यास पाठ्यक्रमसँग सम्बन्धित दोस्रो अभ्यासको चाहिँ हामी लास्ट पार्ट लिएर उपस्थित भएका छौं। हामीलाई क्वेशन नम्बर 9 मा दिएको छ, एउटा जलपान समारोहमा 800 जना सहभागीहरु मध्ये 620 जनाले दूध, 350 जनाले चिया पिएछन् अनि 50 जनाले कुनै पनि पेय पिएनन् भने चित्र प्रयोग गरी कति जनाले दुवै पेय पिएछन् पत्ता लगाउनुहोस् भनेर भनेको छ। सो हामीले यो प्रश्न अनुसार हल गर्छौं। अब यहाँ जम्मा सहभागीहरुको संख्या कति रहेछ? 800। सो यहाँ जम्मा सहभागीहरुको संख्या NU इक्वल टु कति भयो? 800 जना। त्यसमध्ये 620 जनाले दूध, हामीले दूधलाई D अथवा अनि फेरि त्यसपछि चियालाई हामीले C माने पनि हुन्छ। अब 620 जनाले दूध पीने सहभागी संख्या N, दूधलाई हामीले D मान्दै त्यसपछि दूध सहभागी पिउने संख्याहरु कति रहेछ? 620 जना। त्यसैगरी 350 जनाले चिया मन पराउँछन् अथवा चिया पिउँछन्। सो चिया पिउने सहभागी संख्या N, चियालाई हामीले C मानेछौं इक्वल टु कति? 350 जना। अब 350 जना भयो अनि 50 जनाले कुनै पनि पेय पिएनन् भनेपछि दूध र चिया मध्ये कुनै पनि नपिउने भनेको के हो? हामीले D युनियन C को कम्प्लिमेन्ट भनेको यो दुईटै बाहेक कुनै पनि पेय पदार्थ पिएनन् भनेपछि दूध चिया नपिउने सहभागी संख्या N D युनियन C को कम्प्लिमेन्ट बराबर कति रहेछ? 50 जना। सो अब भने छ पिएछन् भने चित्र प्रयोग गरी कति जनाले दुवै पेय पिएछन् भनेर पत्ता लगाउनुहोस् भनेर भनेछ। अब यो दुईटैको इन्टरसेक्सन हामीले पत्ता लगाउनु पर्ने छ। दूध चिया दुवै पिउने सहभागी संख्या हामीले N D इंटरसेक्सन C दुवै पिउने संख्या हामीले इंटरसेक्सन भनेर जनाउँछौं। सो D इंटरसेक्सन C इक्वल टु के छ? वाट छ। हामीले केही पनि दिएको छैन। सो हामीले यस्ता खालको क्वेशनहरुलाई धेरै हामीले सल्भ गरिसकेका छौं अहिलेसम्म। यो लास्ट पार्ट हो हामीले बनाएको। यसभन्दा पहिला पनि हेर्नु भएको छैन भने त्यो डिस्क्रिप्सनमा मैले लिंक छोडिदिएको छु, त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। त्यसैगरी अब यी तथ्याङ्कहरु हामीलाई प्राप्त भयो। अब यी तथ्याङ्कहरु प्राप्त भइसकेपछि हामीले व्यञ्जितमा प्रस्तुत गर्छौं। माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्दा अहिले हामीले भेन चित्रमा प्रस्तुत गर्ने। अब हामीले यो तथ्याङ्कहरुलाई यसो भेन चित्रमा प्रस्तुत गर्छौं र यहाँ हामीले सबभन्दा पहिला इन्टरसेक्सन भने इन्टरसेक्सन हामीलाई सोधेको छ। यहाँ हामीले सोधेको छ, हामीले यहाँ केही पनि लेख्न मिल्दैन अथवा खाली छ अथवा हामीले x माने पनि हुन्छ, हामीले यहाँ x लेख्न सकिन्छ। सो अब यो कति रहेछ? D इक्वल टु 620 भयो। अब यो कति रहेछ? C इक्वल टु 350। अब यो इंटरसेक्सन हो, दुईटैको इंटरसेक्सन हो। हामीले D को मात्रै निकाल्न पर्यो भने यो हामीले x घटाउनु पर्ने हुन्छ। सो माइनस x। अनि यसमा पनि C मात्रै निकाल्न पर्यो भने, यति मात्रै निकाल्न पर्यो भने हामीले यो इंटरसेक्सनको भाग घटाउँछौं, माइनस x गर्छौं र यो दुईटैको कम्प्लिमेन्ट भनेको छ
डी युनियन सी को कम्प्लिमेन्ट। डी र सीमा नपर्ने सहभागीहरूको सङ्ख्या हामीले कति दिएछ 50। सो यहाँ 50 लेख्छौँ। अब यो जम्मै सहभागीहरूको सङ्ख्या कति रहेको छ हामीले कति पर्सेन्टमा दिएको थियो 800। कति दिएको थियो 800। सो हामीले भेन चित्रबाट हामीले गर्छौँ यो सबै जोडेर कति हुन्छ 800। सो सबै जोडिदिने फर्स्ट सेकेन्ड थर्ड एन्ड फोर्थ यो 4वटा तहहरू जोडेर कति हुन्छ 800। सो 620 प्लस चिन्ह राखेर सबै जोड्ने हो प्लस अनि 350 माइनस एक्स प्लस 50 इक्वल टु कति हुन्छ 800। सो अब यो एउटा हामीले 600 माइनस एक्स गरेको छैन हामीले लेखौँ माइनस एक्स। सो यो माइनस एक्स र प्लस एक्स कट्छ 6 3 900 अनि 50 20 70 970 प्लस यो गर्दाखेरि सबै जोडेर कति हुन्छ 1020 माइनस एक्स इक्वल टु 800। अब हामीले एक्सको मान निकाल्नु एक्स माइनस छ उता गएर के हुन्छ प्लस हुन्छ। सो 1020 अब यो 800 लाई यता फाल्दिने यो बराबर भन्दा यता फाल्दिने माइनस हुन्छ माइनस 800 इक्वल टु एक्स उता गएर प्लस भयो। अब हामीले यस 1020 बाट 800 घटाउँछौँ। सो एक्स बराबर कति हुन्छ 220 जना। अब एक्स बराबर 220 जना हामीलाई सोधेको पनि त्यही थियो दुवै पेय पदार्थ कतिजनाले पिउँछन् भनेर पत्ता लगाउनुहोस् भनेर भनेको थियो हामीले सोधिदिन्छौँ निकाल्न सकिन्छ। सो दुवै पेय पदार्थ पिउने सहभागी संख्या इक्वल टु 220 जना एन्सर। अब फेरि क्वेसन नम्बर 10 मा दिएको छ सेम त्यस्तै क्वेसनहरु रहेछ बस अलिकति मात्रै फरक छ यहाँ पर्सेन्टेजको कुरा गर्दैछ त्यति मात्रै फरक हो। अब हामीले के भन्छ 2000 जनामा गरिएको एउटा सर्वेक्षण 2000 जना जम्मै सहभागीहरूको संख्या रहेको थियो जसमध्ये 50% ले देश ए र 40% ले देश बी भ्रमण गरेका रहेछन्। 15% ले ए र बी मध्ये कुनै पनि देश भ्रमण गरेका रहेनछन् भनेको कुनै पनि देश भ्रमण गरेनन् भने कतिजना दुवै देशमा भ्रमण गरेका रहेछन् भर्खर हामीले निकालेको क्वेसन जस्तै हामीले इन्टरसेक्सन यसमा निकाल्ने हो। कतिजनाले एक मात्र देशमा भ्रमण गरेका रहेछन् र माथिको तथ्याङ्कले भन्छिन प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। हामीले अब समाधानतिर जान्छौँ। समाधान यहाँ जम्मा सहभागीको संख्या एन यु इक्वल टु कति भयो 2000 कतिजना रहेछन् 2000। त्यसै गरी देश ए मा भ्रमण गर्ने कति रहेछन् देश ए मा भ्रमण गर्ने संख्या एन ए इक्वल टु कति रहेछ 50%। कति छ 50%। सो 50% कसको 50% हामीले यसको 2000 को 50% गरे पनि हुन्छ अथवा 50% डाइरेक्ट लेखे पनि हुन्छ। त्यसै गरी देश बी मा भ्रमण गर्ने संख्या एन बी इक्वल टु 40% अनि 15% ले कुनै पनि भ्रमण गरेका रहेछन्। देश ए र बी मा कुनै पनि भ्रमण नगर्ने संख्या एन। अब ए युनियन बी को कम्प्लिमेन्ट यो भनेको ए देशबाट र बी देशबाट पनि बाहिरै कुनै पनि यो ए बी मा कुनै पनि भ्रमण नगर्ने संख्या सोध्नु छ। सो यो 15% भयो। त्यसै गरी अब फेरि सोधेको छ मध्ये कुनै पनि देश भ्रमण गरेका रहेनछन् भने कतिजनाले दुवै देश भ्रमण गरेका रहेछन् भनेर हामीले इन्टरसेक्सन सोधेको छ। सो दुवै देश ए र बी भ्रमण गर्ने संख्या एन ए इंटरसेक्शन बी इक्वल टू एक्स हामीले मानौँ एक्स मान्ने हामीले
हामीले यी तथ्याङ्कहरूलाई भेन्समा चित्रमा प्रस्तुत गर्छौँ भने ए इन्टरसेक्सन बी भनेको हामीले एक्स मानेछौँ र यो भनेको हामीले 50% भनेछौँ एमा। अब यो घटाउँछौँ भने -50 यो प्रतिशत है, प्रतिशत हामीले मान्ने। त्यसै गरी एक्स प्रतिशत अनि यो भनेको हामीले कति दिएको छ 40 40% माइनस एक्स प्रतिशत अनि यो दुईटीको युनिट भनेको बाहिरको भनेको 15% भएछ। कतिवटा खण्ड भयो यो जम्मा हो 1 2 3 अनि यो सोधेको छ 4 खण्ड। अब यो चारैवटा खण्डहरूलाई हामीले प्लस चिन्ह राखेर जोड दिने। सो भे चित्रबाट अब सबै जोड दिने 50% माइनस एक्स प्रतिशत प्लस एक्स प्रतिशत प्लस 40% माइनस एक्स प्रतिशत प्लस 15% बराबर सबै जोडेर कति भन्छ 100%। 100% कति प्रतिशत हुन्छ सबै 100%। अब 100% भनेको 2000 सङ्ख्या हो है। त्यसै गरी हामीले यहाँ प्लस छ यहाँ माइनस छ यो दुइटै फरक चिन्ह भएको हुनाले कट्छ र 50 र 40 90 90 र 15 105 सो 105% माइनस एक्स प्रतिशत बराबर 100%। अब 100% अब हामीले एक्सको मान निकाल्ने हो, एक्स उता गयो 100 यता आयो 100 यता माइनस हुन्छ 105% माइनस 100% बराबर x%। सो अब 105 100 घट्यो सो हामीले कति भयो 5% बराबर x%। सो हामीले x बराबर कति निकालेछौँ 5% निकालेछौँ। अब यो x भनेको 5% हो 5% हो भने हामीले इन्टरसेक्सन के निकाल्यौँ एन ए इन्टरसेक्सन बी इक्वल टु 5% भनेको के हो। अब यसको सङ्ख्या हामीले निकाल्न पर्यो भने 2000 को 5% गरिदिने। सो 2000 को 5% बराबर अब 2000 कोट भने इन्टु हुन्छ 500 यो प्रतिशत चिन्ह हट्यो भने 100 हुन्छ। सो 2 0 कट्यो 20 5 100 बराबर कति भयो 100 जना। सो नंबर अफ ए इन्टरसेक्सन बी इक्वल टु कति आयो 100 जना आयो। अब हामीले ये देशमा मात्रै मन पराउनेहरूको हामीले सङ्ख्या निकाल्छौँ। सो 50% ओन्ली नम्बर अफ ए भनेर निकाल्छौँ 50% माइनस 5% ये हामीले यस घटाउँछौँ बाँकी कति बच्यो 45%। अब 2000 को 45% कति हो 2000 को 45% बराबर 2000 इन्टु 45 भागा 100 दुईटा जिरो कट्यो। अब 45 दुना 90 45 दुना 90 900। सो 45% भनेको कति भयो 900 जना। अब यो भनेको ओन्ली नम्बर अफ ए भनेको 900 जना भयो। त्यसै गरी हामीले अब बी को पनि निकालौँ ओन्ली नम्बर अफ बी बराबर 40% माइनस 5% बराबर कति भयो 35%। अब 2000 को 35% गर्छौँ भने 2035/100 दुईटा जिरो कट्यो 35 दुना 70 सो 700 जना। अब त्यसै गरी हामीले सोधेको छ खण्ड नम्बरमा अब दुवैको सङ्ख्या हामीले निकाल्यौँ यहाँ 100 जना। अब यहाँ कतिजनाले एक मात्र देशमा मन पराएका छन्। अब यो 900 र 700 जम्मा कति भयो 1600 जना। सो हामीले ख नम्बरको लागि लेख्न सकिन्छ 1600 जना एउटा मात्र देश भ्रमण गर्छन् एन्सर। अब हामी दोस्रो भन्नलाई दोस्रो
पाठको चाहिँ हामीले फर्स्ट पार्टमा फेरि नै उपस्थित हुनेछौँ। यो हाम्रो सेट सम्बन्धी रहेको पाठ आज हामीलाई पुरै पाठ बनाएर सकियो। सो राम्रोसँग अध्ययन गर्नु होला भनेर शुभकामना दिन चाहन्छु।